संग्रहालय श्रृङ्खलाको यो भागमा हामी जानकारीमूलक भ्रमण गर्नेछौँ नेपालकै ठुलो सङ्ग्रहालयको रूपमा रहेको राष्ट्रिय सङ्ग्रहालय मुख्य प्रवेशद्वारबाट भित्र पस्न साथै बायाँतर्फ रहेको कलात्मक आकर्षक भवन जुद्ध जातीय कलाशाला हो जुद्ध शमशेरद्वारा निर्मित नेपालको पहिलो सङ्ग्रहालय भवन यस जुद्ध कलाशालामा सातवटा प्रदर्शनी कक्ष रहेका छन् बायाँतर्फबाट प्रवेश गरेपछि नेपालका पाषाण मूर्तिकला प्रदर्शनीमा राखिएका छन् जसमा ईसाको पहिलो शताब्दीदेखि बिसौँ शताब्दीसम्मका प्रस्तर मूर्तिहरू प्रदर्शनीमा देख्न सकिन्छ यस कक्षमा प्रवेश गर्नसाथ ईसाको दोस्रो शताब्दीको सबैभन्दा पुरानो राजा जयवर्माको प्रस्तर मूर्ति यक्षको मूर्ति तेस्रो शताब्दीको अर्धनारेश्वर आठौँ शताब्दीको पद्महस्ता श्री लक्ष्मीको मूर्ति आदि देख्न सकिन्छ यस भवनभित्रका धातु कक्षमा दसौँ शताब्दीदेखि बिसौँ शताब्दीका मूर्तिहरू प्रदर्शनीमा रहेका छन् भने
धातुमा सुन जलप लगाइएका मूर्तिहरू यस कक्षका आकर्षक पक्ष हुन्। यी मध्ये 14 शताब्दीका सम्बरका तीनवटा मूर्ति तोरण सहितको भैरव, 17 शताब्दीको विष्णुको मूर्ति मण्डल, मल्ल राजा रानी, सूर्यका मूर्तिहरू, गरुडासन, लक्ष्मीनारायणको मूर्तिहरू पनि प्रदर्शनीमा छन्। काष्ठ कला कक्षसँगै जोडिएको चित्रकला कक्षमा नेपालमा प्राप्त हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थचित्र र थानकाहरू रहेका छन्। काष्ठकला कक्षमा काष्ठकलाका राम्रा नमुनाहरू पनि देख्न पाइन्छ, जसमा आकर्षक रूपमा सजाइएको दीपाङ्कर बुद्ध, 15 शताब्दीको नृत्य देवीको मूर्ति, तोरण, टुँडाल, सूर्य झ्याल लगायत काष्ठकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ।
भवनको माथिल्लो तलामा कलात्मक कक्ष रहेको छ। यस कक्षमा काठमाडौँको बसन्तपुरस्थित कुमारी घरको झ्याल र ढोकाका नमुनाहरूका साथै धातुका मूर्तिकला, गरगना, ग्रन्थ, हस्तीहाडका आकर्षक कला, विभिन्न बहुमूल्य रत्न तथा धातुबाट निर्मित कलाहरू देख्न सकिन्छ। नेपालका प्रथम प्रधानमन्त्री जनरल भीमसेन थापाद्वारा विक्रम सम्मत 1867 युरोपेली वास्तुशैलीमा निर्मित भवनमा विक्रम सम्मत 1881 राणा प्रधानमन्त्री चन्द्रशमशेरले शिलाखाना सङ्ग्रहालय अर्थात् हात हतियारको ढुङ्गाको घर नामकरण गरी सङ्ग्रहालय निर्माण गरे। उक्त सङ्ग्रहालयलाई विक्रम सम्मत 1995 फागुन 1 राणा प्रधानमन्त्री जुद्ध शमशेरले शिलाखाना सङ्ग्रहालयको नाम परिवर्तन गरी नेपाल म्युजियमको नाममा सर्वसाधारणका लागि सशुल्क प्रवेश खुला गरिदिए। विक्रम सम्मत 2000 वैशाख 5 युद्ध जातीय कलाशालाको निर्माण गराई सङ्ग्रहालयको क्षेत्र विस्तार गराएका थिए। विक्रम सम्मत 2024 नेपाल म्युजियमलाई राष्ट्रिय सङ्ग्रहालयका रूपमा नामकरण गरियो। हाल करिब 44 रोपनी क्षेत्रफलमा फैलिएको यो सङ्ग्रहालय नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग अन्तर्गत रहेर सञ्चालन भइरहेको छ। राष्ट्रिय सङ्ग्रहालय भ्रमणको यस भागमा युद्ध जातीय कलाशालाको भ्रमण गर्यौँ। अर्को भागमा सँगै रहेको बौद्ध कला कक्षको जानकारीमूलक भ्रमण गर्नेछौँ। साथ, सहयोग, माया र प्रोत्साहनको लागि आभारी छौँ।